어디 가면 알죠? 오후 멋있었다 말라만. 굿다니 씨트 씨트 많이 보세요 이 나도. हैन मलाई बोलाएर आफु चाहिँ रेडी भएर बसेकै छैन के ऊ मस्त माई लाइफ माई रुल्स छिजान खाना लिएर चाउमिन किन्न जाने भनेर छिटान छ अब यति भएपछि यसलाई 5 मिनट लाग्छ यसलाई मेकअप गर्नु पऱ्यो निस्किनु टाइम लाग्छ यस्तै हो क्या योसँग बोल्न थाल्यो कि झगडा भयो अन्त झ्याउ लाग्छ घरबाट निक्लिनु भएन यस्तै सँगै त त्यो हिँड्ने मन लाग्दैन कि सँगै ठ्यास ठ्यास भइहाल्छ अब त्यो दोकान जान दोकानमा कति ल्याएँ हुने हो ए छिर्जा निस्कि ल अब हामी एकछिनमा भेट्छौँ है यो निक्लिने रेडी भएर नि सक्यो है त्यो पनि आइसक्यो आज स्कुटर चलाउने रे हो आज स्कुटर निकाल्दा ल सक्दैन कि निकाल स्कुटर चलाउँछ रे निकाल्न सक्दैन भन्छ ट्राई गर्दा ल उता हेलमेट लगा हेलमेट लगा निकाल्दा ल गर त गर छिटो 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 हेलमेट लाउने ढङ्ग त छैन यस्तो कि स्कुटर चलाउला यार है नानी ननिकाल उ हेलमेट घुसार्न त अरे जाने हेलमेट लाउन जाने होइन हेलमेट लाउन जाने नै स्कुटर चलाउँछु र पहिले त्यो स्टार्ट गर्नै पर्दैन नि त्यो उसो न ल ल बस हवा निकल गर्दा ल बिस्तारै ब्रेक आने ब्रेक ब्रेकसम्म अशुभ नहोला न मान्छे होचो है एप्रिललाई चलाउने बाबरे ल स्ट्यान्ड लगा स्ट्यान्ड लगा खुट्टा नि सिट सिटमा नि बसे होइन सिटमा नि बसे होइन स्टार्ट गर्न त जाने होइन हावा स्टार्ट भयो ल स्टार्ट भयो ल डराएको यहाँ त उहाँ पारिबाट उहाँ अगाडिबाट बाइक आएको यहाँ डराइरहेको अब यस्तो हावा त छ मान्छे यहाँ ल अब म चल्दै गयो ल तातो ढुक्यो पैसा लिस् ल ल अब हामी दोकानतिर चल्दै गयो ल भाइ भाइ यसको फेसियल एक्सप्रेसन देख्न सक्नुहुन्छ है डराएर यो है हामी दोकानमा त आइसक्यो है स्ट्यान्ड लगाउन नसकेर यत्तिकै बसेर स्ट्यान्ड लगा न छिटो लगा त स्ट्यान्ड छिटो लगा छिटो त्यहाँ अङ्कल कुरे कुरे भइसक्यो छिटो छिटो केटीहरूको प्रब्लम त यही हो छट ल अब यहाँ डर डर सपिङ गर्ने आज दिदी भाइ भएर ल एक सय दस वाट राम्रो होइन
प्लास्टिक पनि दिनु त एउटा ए 120 को 100 रुपैयाँमा ल्याए अझ प्लास्टिक पनि दिनु त एउटा रे अझ आराम न त्यही भएर सकिन्न कि केटीहरूलाई त बा बार्गेनिङमा त ल लुगा मात्रै ठिकै थियो खाने कुरा चाउमिनमा त 100 रुपियाँमा मिलाइदिए भगवान् है ऊ उहाँ उहाँ पारी छ गोरु गाईहरू है यहाँ रोकेर घाममा टटाइरहेको थियो खाइ तिनीले त्यस्तो घाममा टटाइरहेको उहाँ छ गोरु ल यिन ल अब त यिन ल खालि भयो बाटो ल योसँग म कहिले हिँड्दिनँ अब उहाँ छ भने यस्तो घाममा पनि टटाएर राख्यो यार बिस्तार बेटा बिस्तार बिस्तार बटारै बटार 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 चल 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 बटार यता दिदीले चलाएर आफूले कन्न परिरह ब्रेक छोडेर हराउने कति छिटो छिटो घरमा त आयो ल झन् न ल्याइ पुऱ्याए ल ल भित्र हाल ल भित्र हाल त ए वा छोड्दै छोड्दै ल गाइज म सकुशल घर आइपुगेँ एकदम खुसी लागेर है ऊ यो त चलाउनु त छैन है जे पहिले पुरा स्टाइलमा बोलेर चलाइस आइज चाउमिन लिएर खतरा बार्गेन हालिदिएर यार त्यहाँ पनि यार 120 चाउमिनलाई 100 रुपियाँमा पैसा त लथ्यो होइन तर पनि पैसा त लथ्यो होइन यतै बहिनीले मुर्गा हानेको थियो अङ्कललाई पैसा छैन भनेर ओहो नानी त पुरा के हो त नि त उता नै सुतेर नानी फेरि यता ओहो कत्रो कराइमा हो त नि बाप्रे बाप यत्रो कराइमा उमालिरहेको पानी आज चाहिँ दौरा चाउमिन भन्नु यहाँ चाहिँ चाउमिन उम्ने त छ के अरे होइन अब यसलाई निकालेर यो यसलाई तेलसेल लगाएर के गर्न भन्यो दिदीले गर्छ त्यसपछि चट्ट रेडी भयो म त खाना मात्रै आउने हो म केही बनाउनु पनि जान्दिनँ है मेरो हातमा केही सिप पनि छैन त्यही भएर चट्ट खाना मात्रै टुप्लुक्क पुग्ने अब 2000 years later सिन पल्टेको त यार मिटिक्कै भएछ ओ धरो नि धाइ लाइन पनि किन गयो फेरि पसिनै पसिना यार भित्र पाकिसके जस्तो छ है ल अब घर दबाउने सुत्यो खायो काम केही छैन ओ माका ए आफ्नो भाग समाइसकेको हो हेर्नु कस्तो हात युज गरेको र चम्चा छ त फोहोरी एकदम अनहाइजिन देख्न सक्नुहुन्छ तपाईँले है अर्ग्यानिक चाउमिन हाम्रो सेफले बनाएको खोस्टा चट्नी मेरो जुत्ता त कहाँ जस्तो नि अनि माइ गॉड कसरी सुतेछौ माया पुरी हात दुख्यो झाडा पनि पाएन क्या रे पर्दा नि हो बाला कति कराउँछ नगर नगर भनेर अब बानी बसिहाल्यो चट्ट खाना खायो कि मुख धोयो कि पर्दा मेरो च्याम्मा पुस्ने किन कुक्तेर पैसा लियो अब चाउमिनसँग कोक त चाहियो नि है मोमो चाउमिनमा कोक नखाइ त हुँदै हुँदैन जाउ त हम्पी रम्पी हम्पी रम्पी लिएर आउँछ ए पैसा दिदीको पर्स पाइसकेँ मैले के कति रहेछ र निकालेर दिन म उहाँको कहाँ पर्स निकालेर बस्ने हो पैसा दे पैसा निकाल
अब अर्को पर्समाथि अब हात हालिन्न है, आफै निकालेर दे धनी मनी मान्छे जब गर्ने मान्छे दलाल कन्सल्टेन्सीको दलाल। मैले बाघ पाइसकेँ चट्ट कोक लिएर आउने अनि हम्की डम्की त्यो हम्की डम्की र उसको त फेरि डेडली डुओ भने अरे माइ गड हम्की डम्की र चाउमिन उसकोमा आउँदा खुब खाइन्थ्यो ठुलो भए सर्टकट लिदिएँ मैले। ओहो सुन्नु मलाई उस दिन त कुक दिनु न एउटा गर्मी ल यता नेवार बाजे हिसाब गर्दै हुनुहुन्छ हजुरको पाडाको मात्रै कति कति उठाउनु छ ठुलो भनिदिनु धन्यवाद 50-60 हजार हो एउटा सिङ्गै पाडा आउने खालि रहेछ पैसा। अनि हम्की रम्की है यो चारवटा लगाएँ मैले लिइसकेँ माल लाउनुहोस् पैसा कति सजिलै ठ्याक्क लिनलाई कोक्रो 20 रुपियाँ खै आज कति कमाइ भएछ ओफो पैसा त मालामाल छ हो है मालामाल कति महिनाको मालामाल बल्ल आज उहाँले बुझाउनु भएको नि त मनी अब दोकान खोलेर बस्नु परे नि के गर्ने मनी अब हजुरको उतापट्टि सटर लिन्छ अनि दोकान खोल्छ भइहाल्छ नि अब जाने बेला सटर लिएर बस भए म त है जाने बेला भइसक्यो जाने बेला भइसक्यो अब सटर लिएर बस्ने कति भयो ठुलो एउटा बाघ दिएको यति धेरै भेडा पाएँ मैले च्याङ्रा ल गयो ल ठुलो नि ओ माई गॉड ओहो शिट ठोकिहाल्यो नि ठोकिया त बा यो गर्मीमा त सकिन्न हो मैले ल्याइसकेँ माल पुरा ओ माई गॉड यहाँ त पुरा सेटअप भइसक्यो रहेछ ल यति नै थियो चारवटा मात्रै थियो एक नानी त हो चट्ट यहाँ सब टेबलमा सेट भइसक्यो होइन दिदीले पुरा रेडी गरिदिइसक्यो भाँडा धुनु मलाई पारिदिन्छ होला भनेको त भाँडा पनि स्याट धोएर राखेको रहेछ हौ इतनी नानीको हाल्ने स्टाइल त मलाई छ त हौ हेर्न अब अर्को हम्की रम्की खाएर मेरो नि खाइदियो कि बेसी यस्तरी सर हालेर दिस इज नट चाउमिन यार बेस्ट कम्बिनेसन है सक्दैन नि फेरि मोमो र कोकले चाहिँ डाउन हुन्छ है तपाईँहरूलाई चाहिँ दामी धनी दामी कस्तो खानु दिदी चाहिँ ऊ खाना छोडेर आफ्नो उसको फोन आएर लजा गरेर लौ न हाल्छु नाटक आफ्नो बोयफ्रेन्डको पुसाएर त फोन आएर त सेफमा हुँदा गयो बल्ल आएर तेरा बराबर छ क्या तिनजनाको ल बराबर छ है छैन हो बराबर छ यार न तिनवटाको छ कुनै लास्टमा भ्यायो तेल भाँडा त मन्जु छ मन्जु छ ल है प हेर न कच्ची खाएको सुरु हुन्थ्यो ल रेडी 1-2-3 गो
खाइयो है तेरे भाग मैं जीतीसके अब भाड़ा धोई दिए हो दुईजना में एकजना ने मुझे राखी नानी जिते कि मैं हारे लिव हाने ल भाड़ा हामी त चलिदिए खाने बेलामा आए भाडा पनि धुनु परेन च्यालेन्ज जित्दिए मजा भयो धोइदेऊ ल बाई बाई अब भोलि इक्जाम छ ए भोलि इक्जाम छ फेरि अस्ति इङ्ग्लिसको त बवालै भगेर होइन भोलि इकोनोमिक्स छ अब पढ्नु पऱ्यो नि है यार दिमागको दही हानिसक्यो यार दुई दिन ग्याप थियो दुई दिन ग्यापमा पनि अह केही जानेको पनि छैन अलिअलि छिरेस्तो भन्छ फेरि फुत्त निक्लिन्छ अलिअलि छिरेस्तो भन्छ फेरि फुत्त निक्लिन्छ दिमागबाट के हो के हो यार यो दिमाग ह्याङ भइरहेको अहिले इक्जामले गर्दाखेरि ल आजको लागि यति नै होइन अब भोलि इक्जामको लागि प्रिपरेसन नै गर्नु पऱ्यो अब तिन घन्टा टोलाएर बस्ने कुरो त भएन नि मस्त अब पढ्ने हो टाटा।